कार्यक्रम का आचार्य सभापति भीमेश्वर नगरपालिक नमस्कार का अध्यक्ष लडिन लामाजी चोथान कसरी रहना गयो तामाङ को शासन पद्धति विधि कस्तो किसिमको थियो र अहिले कुन किसिममा रहेको छ भन्ने सन्दर्भमा अघि नै व्याख्या गरेर गइसक्नुभयो। त यो परम सम्भवको सम्बन्धमा रिम्पोछे गुरुको सम्बन्धमा सबै कुरा यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय लामाज्यू गोरबटुलको उर्गेन छोइङ घेसे रिम्पोछेले अहिले हामीलाई जानकारी दिनुहुनेछ। र अहिले हामीले बोल्ने भनेको भीमेश्वर नगरपालिकाको प्रमुख हैसियतले म यहाँ तपाईँहरूको सामुन्ने उपस्थित भइरहेको छु। यसमा हालसम्म कति पैसा लाग्यो, यसमा कति खर्च भयो भन्ने कुरा पनि तपाईँहरूले जानकारी पाइसक्नु भएको छ। र जानकारीका सन्दर्भमा अहिलेसम्म स्थानीय चन्दादाताबाट 9,29,000 रुपियाँ प्राप्त भएको उहाँले जानकारी दिनुभएको छ। र आर्थिक वर्ष 79-80-81 अहिलेसम्म 51,00,000 रुपियाँ खर्च भएको स्थानीय निकायको सहयोग भन्ने तपाईँहरूले जानकारी प्राप्त गर्नु भइसकेको छ। र भर्खरै हामीले फेरि विनियोजन गरेको रकम त्यसमा हिसाबमा आएको छैन। 15,00,000 रुपियाँ यसको रिम्पोछे गुरुको आसपासमा चाहिँ पूर्वाधारहरू निर्माण गर्ने, यसलाई ब्युटिसियन, यसलाई अलिकति सुन्दर बनाउने उसमा हामी लगाउनेछौँ। त्यसै गरी यसको सँगै रहेको गुम्बा पनि हामीले निर्माण गरिरहेको अवस्था छ। यसमा अहिलेसम्म 52,00,000 खर्च भइसकेको अवस्था रहेछ भनेदेखि फेरि हामीले भर्खरै मात्र 20,00,000 रुपियाँ यसमा चाहिँ थपिदिएका छौँ। भीमेश्वर नगरपालिकाबाट सहयोग शासकीय पैसा हामीले जुन ल्याएका थियौँ त्यसबाट 20,00,000 रुपियाँ हामीले यता पठाएका छौँ र त्यसबाट गुम्बाको पनि हामी चलान गर्दैछौँ। त्यस कारणले गुम्बामा करिब 72,00,000 खर्च यो आर्थिक वर्षमा भएको अवस्था छ भनेदेखि करिब चाहिँ 75,00,000 करिब यो चाहिँ मूर्तिमा खर्च भएको अवस्था रहेछ। र हामीलाई यतिले मात्रै पुग्दैन, यति खर्चले मात्रै पुग्दैन, किनभनेदेखि हामी के चाहन्छौँ भनेदेखि नम्बर एकमा यो धर्मसँग जोडिएको विषय हो। अघि नै पूर्वक्ता मित्र हिराथोकरले भन्नुभयो धर्मले मान्छेहरूलाई सभ्य बनाउँछ, अनुशासित बनाउँछ र धेरै कुराहरू सिकाउँछ। त्यसले गर्दाखेरि पनि महत्त्व त छँदै छ। र त्यसमा अर्कोतर्फ यो भीमेश्वर नगरपालिका अथवा गोर्खा जिल्ला कृषि र पर्यटनसँग आधारित अर्थतन्त्र भएको यो भूमि हो जुन हाम्रो नेपाल देशको छ। वर्तमान अवस्थामा कृषि र पशुपालनसँग मात्रै आश्रित भएर हाम्रा आम नागरिकहरूको जीवन यापन मात्र कसरीको अवस्था छैन र अलिकति हाम्रा नागरिकहरू हाम्रा कृषकहरू अलिकति निराश भएको अवस्था छ। त्यसले गर्दाखेरि यो निराश मेट्नका निमित्त यहाँका जनताहरूको आम नागरिकहरूको आर्थिक समृद्धिका निमित्त आर्थिक उन्नति प्रगतिका निमित्त हामीले कृषि र पर्यटनलाई कानमा राखेर पर्यटन प्रबन्धनलाई जोड्नुपर्ने आजको आवश्यकता हो। अलिकति मञ्चमा उभिँदै गर्दाखेरि दुःख पनि लाग्छ। भीमेश्वर नगरपालिकाको म नगर प्रमुख भएको छु र भीमेश्वर नगरपालिकाको केन्द्र चैकोट छ। हामीले कोही पाहुनाहरू आउँदाखेरि यो चैकोट बजारमा आसपासमा हामीले घुमा पाहुनाहरूलाई घुम्न जाऊ अथवा घुमाउने ठाउँ हामीसँग थिएन। हामीसँग भीमेश्वर मन्दिर थियो, त्यहाँ अरू अन्य मन्दिर केही मन्दिरहरू पनि हामीसँग छन्, धार्मिक स्तम्भहरू छन्। त्यसको व्यवस्था पनि हामीले राम्रोसँग भइसकेको अवस्था गर्न सकिसकेको अवस्था थिएन। र अहिले आज यति खुसीको दिन हो यो। अब हामी यो जुन चुथाङको जुन यो गुरु रिम्पोछे परम सम्भवको जुन हामीले मूर्ति स्थापना गरेका छौँ त्यसमा आज प्राण हामी भर्दैछौँ र उद्घाटन पनि हामी गर्दैछौँ र यसमा सँगै हामी एउटा गुम्बा पनि बनाउन गइरहेको छौँ। अब यसलाई अब हाम्रो सोच भनेको यहाँ जति पनि बाँकी रहेका जग्गा जमिनहरू छन् यो गुम्बालाई र यो चाहिँ रिम्पोछेको मन्दिर र मूर्तिलाई आवश्यक पर्ने जमिनभन्दा बाहेकका अन्य जग्गाहरूमा हामीले सल्लाह गरेका छौँ। हामीले कार्यपालिकामा बृहत् छलफल गरेका छौँ। यसको वरिपरि यसमा रहेको जग्गाहरूमा हामीले चिया बगान लगाउँदाखेरि चिया चाहिँ खेती लगाउँदाखेरि कस्तो होला भन्ने किसिममा पनि हामीले छलफल गरेका छौँ र त्यसलाई कार्यक्रममा यो आर्थिक वर्षदेखि हामीले राखेका छौँ, प्रस्ताव गरेका छौँ र आउँदो 81-82 त्यसलाई हामी कार्यान्वयनतर्फ पनि हामी लाँदैछौँ। यसलाई वरिपरि चिया बगानमा हामीले विकास गर्दाखेरि यो पर्यटनको रूपमा हामीले विकास गर्न सक्छौँ र यो अहिलेको जमाना ग्लोबलाइजेसनको जमाना एउटा चाहिँ 50% जमाना एउटा कभरेज भवन दिनपर्ने जमाना भएको हुनाले यसको हामी 50% मार्फत राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यसलाई हामीले पहिचान दिन सक्यौँ, यसलाई चाहिँ यसको चाहिँ महत्त्व हामीले बुझाउन सक्यौँ भनेदेखि अवश्य पनि यहाँ पर्यटन प्रबन्धन गर्दा हामीलाई महत्त्वपूर्ण योगदान मिल्छ। त्यसले गर्दाखेरि हामीले यसमा चिया बगान थप्यौँ र यसमा चाहिने आवश्यक अन्य पूर्वाधारहरू
के आवश्यकताको छ हामी छ नम्बर ब्ल्याकका प्रवासीसँग हामी निरन्तर संवादमा छौँ, हामी चाहिँ छलफलमा छौँ, छलफल गरिरहेका छौँ, हामीले चिन्ता चिन्तनमा भइरहेको अवस्था छ। त्यसले गर्दाखेरि हामी अबको आर्थिक वर्षमा फेरि यसलाई महत्त्वपूर्ण रूपमा चाहिँ स्थान दिएर यस्ता केही बजेटहरू हामी दिने गर्छौँ र यसलाई एउटा फेरि सुन्दर पर्यटनको केन्द्र बनाउँछौँ। जबकि चरीकोट आउने, भीमेश्वर नगरपालिका आउने, गोर्खा जिल्ला प्रवेश गर्ने हरेक पर्यटनले यो क्षेत्रमा, यो ठाउँमा, यो केन्द्रमा एउटा चाहिँ उहाँहरूको पाइला चलोस् र यसमा चाहिँ यसमा तपाईँहरूको चाहिँ आगमन भएर पर्यटन प्रबन्धनका निमित्त महत्त्वपूर्ण योगदान गर्नुहोस् भन्नका निमित्त यसलाई हामीले एउटा सुन्दर रूपमा बनाउन जरुरी नै छ, बनाउन जरुरी नै छ। यो महत्त्वपूर्ण स्थल हो र हाम्रो भीमेश्वर नगरपालिकामा यतिको सार्वजनिक जग्गा पनि छैन, त्यसले गर्दाखेरि पनि हामीले अन्य पूर्वाधारहरू, नयाँ पूर्वाधारहरू बनाउन सक्ने अवस्था थिएन र पूर्वाधार बनाउँदै गर्दाखेरि पनि अबको पूर्वाधार हिजोको जस्तो अनुत्पादक किसिमको पूर्वाधार होइन। अब हामीले पूर्वाधार बनाउँदाखेरि हामीले पूर्वाधार पर्यटनका निमित्त र पर्यटन जिउने आधार निर्माणका निमित्त भनेर हामीले नारा बनाएका छौँ। त्यो नारालाई पर्यटन बोर्ड, युएनडिपी र बागमती प्रदेश पर्यटन मन्त्रालयले एउटा चाहिँ स्वीकार गरेको छ, एउटा चाहिँ मानेको छ, उहाँले पनि यसलाई चाहिँ तपाईँको आफ्नो नारा बनाउन खोजिरहेको अवस्था छ। त्यसले गर्दाखेरि भीमेश्वर नगरपालिकाले पनि अब बन्ने पूर्वाधारहरू पर्यटन मैत्री हुनुपर्छ, पूर्वाधार पर्यटन मैत्री बन्नुपर्छ र पर्यटन जिउने आधारका लागि चाहिँ निर्मित हुनुपर्छ भन्ने हाम्रो सोच छ। त्यही सोच अनुरूप यो चाहिँ नि गुरु लिम्पोछेको जुन चाहिँ मन्दिर छ, स्ट्याचु छ, मूर्ति छ, यसको वरिपरिको क्षेत्रलाई हामी पर्यटनको केन्द्र बनाउन हामी भरमग्दो प्रयास गर्नेछौँ, मेहनत गर्नेछौँ र आवश्यक पर्ने लगानी पनि जुटाउनेछौँ र अन्तमा सबै धेरै चाहिँ यो सोथाङका तामाङ दाजु दिदीबहिनीहरूले खाइ नखाइ गरेर यसमा धन्दा हाल्नुभएको रहेछ र मेरो व्यक्तिगत तर्फबाट पनि म 15,500 रुपियाँ पैसा यो मन्दिरको निमित्त म प्रदान गर्छु र आजको यो चाहिँ जुन यो कार्यक्रमको व्यवस्थापन छ 2,00,000 रुपियाँ पैसा स्थानीय दाजुभाइ दिदीबहिनीहरूले चन्दा दिनुभएको रहेछ र भीमेश्वर नगरपालिकाले पनि अस्ति भर्खर फेरि अर्को 2,00,000 रुपियाँ चाहिँ यो कार्यक्रम व्यवस्थापन गर्नुको लागि निर्णय गरेको छ। त्यो पैसा आइसकेको छैन, त्यो पैसा पनि आउनेछ भन्दै यसको पूर्व यसको चाहिँ प्रबन्ध गर्दाका निमित्त, यसलाई चाहिँ प्रचार प्रसार गर्दाका निमित्त, अझ यसलाई महत्त्वपूर्ण स्थल बनाउनका निमित्त तपाईँहरू सबैको सल्लाह र सुझाव निरन्तर आइरहोस्, प्रदान गरिरहनुहोस्। तपाईँहरू सम्पूर्णलाई म नव वर्षको शुभकामना सहित यो आज मूर्ति उद्घाटनको पनि म शुभकामना व्यक्त गर्दै